नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। तपाईले सोशल मिडिया तपाई चलाउनुहुन्छ भने तपाई युट्युब फेसबुक चलाउनुहुन्छ भने तपाईले एउटा कुरा नयाँ थापे राख्नु भएको होला। अहिले एकदम भाइरल भएको न्यूज छ। तपाईले साइडमा देखिरहनु भएको इमेज छ, जुन इमेजमा तपाईले यो इमेजलाई तपाईले आफ्नो मोबाइल फोनको वालपेपरमा लगाउनु भयो भने तपाईको मोबाइल फोनको वालपेपर तपाईले यसलाई युज गर्नुभयो भने तपाईको मोबाइल फोन चाहिँ तपाईको क्रस हुन्छ, तपाईको मोबाइल फोन चाहिँ ड्यामेज हुन्छ, तपाईको मोबाइल फोन चाहिँ बिग्रिन्छ। यो वालपेपर यस्तो भाइरस जस्तो काम गर्छ। तपाईको मोबाइल फोनमा तपाईले यसलाई युज गर्नुभयो भने तपाईको मोबाइल फोन धिपिक धिपिक बल्ने, मोबाइलको पुरै ब्ल्याङ्क स्क्रिन हुने, मोबाइलमा केही पनि ओपन नहुने, मोबाइलमा पुरा तपाईको मोबाइल अन भयो भने मोबाइलमा केही पनि नदेखिने समस्याहरू तपाईले देख्नु भएको। यो वालपेपर एकदम खतरनाक छ। तपाईले यदि यो वालपेपर युज गर्नुभएको छ र तपाईको मोबाइल फोनमा यसमा प्रब्लम आएछ भने तपाईले यो वालपेपरलाई हटाइदिइहाल्नु होला, किनकि यो वालपेपर कारण धेरै मानिसहरुको मोबाइल बिग्रेको छ, धेरै मानिसहरुको मोबाइलमा समस्या आएको छ, धेरैको मोबाइल क्र्याश भएको छ। तपाईले यो वालपेपरमा यस्तो किसिमको चाहिँ कोडिङ गरेको छ, जुन कोडिङको कारणले चाहिँ तपाईको मोबाइल फोनमा यो वालपेपर सपोर्ट गर्दैन। तपाईको मोबाइल फोनमा यसले भाइरसको रूपमा काम गरेर तपाईको मोबाइल फोनमा भएको विभिन्न डाटाहरुलाई यसले उडाइदिन्छ, तपाईको मोबाइल फोन चाहिँ कम्प्लिटली बिगारिदिन्छ। अब यो वालपेपर प्रयोग गरेपछि तपाईको मोबाइल फोनमा कस्तो समस्या आउँछ? तपाईको मोबाइल फोनमा चाहिँ धिपिक धिपिक बल्ने मोबाइल फोन, तपाईको मोबाइल फोनको स्क्रिन ब्ल्याङ्क हुने समस्याहरू देखिन्छ। अब यस्तो हुनुको कारण के छ भने अहिलेसम्म पत्ता लागेको कारण तपाईले यो टपिकमा तपाईले चाहिँ गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ। तपाईले विभिन्न न्यूज आर्टिकलहरू पनि पढ्नु भएको यो बारेमा। यो वालपेपरले के गर्छ भने यो वालपेपरमा यस्तो किसिमको कोड गरिएको छ, जुन कोडको कारणले तपाईको मोबाइल फोनको सिस्टममा यो वालपेपर सपोर्ट गर्दैन। सपोर्ट नगरेको कारणले तपाईको मोबाइल फोनमा समस्या आउँछ। खास गरी चाहिँ एन्ड्रोइड 10 भर्सन भएका मोबाइलहरुमा चाहिँ यो किसिमको समस्या आयो। खास गरी अहिले नयाँ निक्लेका मोबाइलहरू छन्, स्यामसङहरुका जस्तै जुनै पनि प्रोडक्टहरुका मोबाइलमा जुनमा चाहिँ एन्ड्रोइड भर्सन 10 हुन्छ, जुन 10 भएको भर्सनमा चाहिँ यस्तो समस्या देखिएको छ। मैले पनि मेरो मोबाइल एमआई नोट 8 मा यो चाहिँ वालपेपर प्रयोग गरेर प्र्याक्टिकली हेर्नु पर्यो भने हेरेर यो मोबाइल फोनले खास गरी मोबाइल फोनमा समस्या ल्याइदिन्छ। मोबाइल फोनको चाहिँ स्क्रिन धिपिक धिपिक बढाइदिने अथवा ब्ल्याङ्क स्क्रिन गराइदिन्छ। तपाईको मोबाइल फोनमा तपाईको फोन आए पनि रिङ बज्छ तर तपाईको मोबाइल फोनमा केही पनि देखिँदैन। तपाईको मोबाइल फोन चाहिँ पुरा स्क्रिनमा केही पनि आउँदैन। तपाईको मोबाइल फोन चाहिँ कम्प्लिट यसले चाहिँ क्रस गराइदिन्छ। त्यस्तो भएपछि तपाईले आफ्नो मोबाइल फर्म्याट गर्नुपर्ने हुन्छ। तपाईले फर्म्याट गर्न तपाईलाई आउँछ भने तपाईलाई एकदम सजिलो छ, तपाईले गर्नुहुन्छ। तपाईले यदि फर्म्याट गर्न आउँदैन भने तपाईले चाहिँ पसलमा लानुपर्ने हुन्छ अथवा सर्भिस सेन्टरमा लानुपर्ने, तपाईको खर्च हुन्छ। अब तपाईले यसमाबाट बस्नलाई तपाईले यो वालपेपर युज गर्दै नगर्नु एक नम्बर त। यो वालपेपर तपाईले प्रयोग गर्नुभयो भने तपाईको मोबाइलमा समस्या आउँछ। यो वालपेपरमा जुन कोडिङ गरिएको छ, जुन कोडिङको कारण तपाईको चाहिँ मोबाइल फोनको जुन तपाईको मोबाइल फोन एन्ड्रोइड 10 छ भने त्यसको भर्सनको चाहिँ डिभाइससँग त्यसको चाहिँ मेल खाँदैन, मेल नखाएपछि त्यसले सपोर्ट नगरेर एक किसिमको समस्या देखिएको। खासै भाइरस भन्दा पनि एक किसिमको चाहिँ सपोर्ट नगरेर चाहिँ एक किसिमको प्रब्लम देखियो। यो वालपेपर धेरै राम्रो भएको कारणले धेरै मान्छेले युज गरेर धेरै मान्छेहरुको डाटा चाहिँ लस्ट भएको, मान्छेहरुको मोबाइल चाहिँ प्रब्लममा आएछ। मेरो भाइको मोबाइल पसल छ, त्यो मोबाइल पसलमा पनि यस्तो किसिमको चाहिँ धेरै किसिमको चाहिँ प्रब्लमहरु चाहिँ अहिले देखिएर आइरहेको छ। उसले पनि धेरै किसिमको मोबाइलहरु बनाएर पठाइदिएको छ। तपाईको पनि मोबाइलमा यस्तो प्रब्लम आउन सक्छ, त्यसैले तपाईले यो मोबाइलबाट बस्नु होला। मैले छोटो भिडियो बनाएको तपाईको जानकारीको लागि। तपाईले यो वालपेपर चाहिँ युज गर्दै नगर्नु आफ्नो मोबाइल फोनमा। तपाईले यदि यो वालपेपर तपाईले मोबाइल फोनमा प्रयोग गर्नुभयो भने तपाईले पछताउनु पर्छ, किनकि तपाईले यसलाई प्रयोग गर्ने त्यो तपाईको मोबाइल फोनमा समस्या आउँछ। तपाईले मोबाइल फोनमा विभिन्न किसिमको फोटो भिडियो, तपाईले विभिन्न किसिमको डकुमेन्टहरु, विभिन्न किसिमको तपाईको कन्ट्याक्टहरु, विभिन्न किसिमको तपाईको चाहिँ कल रेकर्डिङ गरेर तपाईले सेभ गर्नु भएको हुन्छ। तपाईको इम्पोर्टेन्ट फाइलहरु हुन्छ मोबाइल फोनमा। यस्तो अवस्थामा तपाईले त्यो मोबाइल फोनलाई फर्म्याट गर्नुपर्ने हुन्छ। यो समस्या आइसकेपछि फर्म्याट गर्दा तपाईको सबै मोबाइल फोन चाहिँ खाली हुन्छ। त्यस्तो अवस्थामा तपाईको चाहिँ कम्प्लिट डाटाहरु चाहिँ लस हुने सम्भावना हुन्छ। त्यसैले तपाईले यदि यो वालपेपर प्रयोग गर्नु भएको छ र तपाईको मोबाइल फोनमा अहिलेसम्म प्रब्लम आएको छैन भने तपाईले मोबाइललाई यो वालपेपरलाई हटाइदिइहाल्नुहोस्। होइन भने तपाईले यो वालपेपर प्रयोग गर्दै नगर्नुहोस्। तपाईले यो वालपेपरको बारेमा तपाईले यसलाई पिक्चरको रूपमा हेर्न सक्नुहुन्छ। त आफ्नो मोबाइल डाउनलोड गरेर तपाईले गुगलबाट अथवा तपाईले कुनै पनि ठाउँबाट चाहिँ डाउनलोड गरेर पिक्चरको रूपमा हेर्न सक्नुहुन्छ। त तपाईले यसलाई एज अ वालपेपर रूपमा प्रयोग नगर्नु होला। यो वालपेपरको बारेमा न्यूज पब्लिश भयो, त्यसपछि मैले चाहिँ यो न्यूजको बारेमा धेरै कुराहरू हेरेँ, तर यो सबै कुराहरू टुटु रहेछ। मैले प्र्याक्टिकली पनि वालपेपरले युज गर्दाखेरि मेरो मोबाइलमा प्रब्लम आएको कारणले मैले तपाईलाई यो भिडियो बनाउन जरुरी सम्झेँ। तपाईलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईले यो चाहिँ वालपेपर युज गर्दै नगर्नु होला। तपाईले यदि वालपेपर युज गर्नुभयो भने तपाईको मोबाइल फोनमा चाहिँ समस्या आउँछ। यो वालपेपर एकदम चाहिँ खतरनाक वालपेपर हो, तपाईले यसलाई युज नगर्नु होला। यसको चाहिँ कोडिङमै प्रब्लम छ। जुन व्यक्तिहरूले यो वालपेपर बनाए, जुन व्यक्तिहरूले चाहिँ यो वालपेपर डिजाइन गरे, जुन व्यक्तिहरूले चाहिँ कोडिङमै समस्या भएको कारणले चाहिँ यसको कोडिङमै चाहिँ खराब भएको कारणले चाहिँ त्यस्तो किसिमको समस्या देखाएको। पछि कोडिङ ठिक भएर चाहिँ आएपछि तपाईले युज गर्न सक्नुहुन्छ। यसलाई यदि ठिक भएर आयो भने तर तपाईले यो वालपेपर चाहिँ आफ्नो मोबाइल फोनमा युज नगर्नु होला। तपाईको मोबाइल फोन चाहिँ क्र्याश हुन्छ, तपाईको मोबाइल फोन चाहिँ ड्यामेज हुन्छ। तपाईलाई मैले स्क्रिनमा यो वालपेपर देखाइरहेको छ, जुन वालपेपर तपाईले यदि पाउनु भयो भने तपाईले यसलाई चाहिँ युज नगर्नु होला आफ्नो मोबाइल फोनमा। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा
इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ छ मतलब हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।